मात्रै लागि पर्ने जसरी यो सामाजिक विकास भइरहेको छ, यो अभियानको विरुद्धमा जसरी स्वर्गीय नारायण प्रसाद पोखरेल ज्यूले एउटा धार्मिक संस्था मार्फत देशभरि नै एउटा धार्मिक जागरण गराउने र सामाजिक परिवर्तनको लागि एउटा अभियानको रूपमा लाग्ने र त्यति मात्र नभई अघि पूर्व मन्त्री ज्यूले भन्नुभएको जस्तै समाजमा रहेका शिक्षा स्वास्थ्यको क्षेत्रमा समाजका सम्पन्न वर्गबाट ठुलो आर्थिक स्रोत जम्मा गरेर ती संस्थाहरूको जगेर्ना गर्ने जुन अभियानमा उहाँ लाग्नुभएको थियो, यो अभियानलाई मन नपराउने मान्छे पनि हुन्छन् र उहाँमाथि एउटा हिंसक आक्रमण मार्फत उहाँको हत्या गरियो। सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले जुन अभियानमा लाग्नुभएको कुरा उहाँका सुपुत्र दीनबन्धु पोखरेलज्यूले जसरी एउटा प्रतिष्ठान मार्फत मैले उहाँसँग व्यक्तिगत रूपबाट पनि धेरै छलफल गरेको छु, नेपालभित्रै धार्मिक केन्द्रहरूको स्थापना गराउने, धामहरूको स्थापना गराउने र नेपालीहरूलाई आफ्नै देशभित्र चाहिँ धार्मिक भ्रमण अवलोकन गराउने, आफ्नो आस्था चाहिँ विसर्जन गराउने ठाउँ केन्द्रहरूको विकास गर्ने अभियानमा उहाँ लाग्नुभएको छ र यो अभियानले उहाँप्रति साँच्चै एउटा श्रद्धाञ्जली र उहाँको अभियानलाई सार्थक बनाउन यो प्रतिष्ठान लागिपरेको छ। यो प्रतिष्ठानलाई अगाडि बढाउनु, यो अभियानलाई सहयोग पुर्याउनु हाम्रो कर्तव्य हो र जसरी अहिले भर्खर मात्रै रामकोटको उतापट्टि एउटा ठुलो धार्मिक स्थल बन्दैछ, मैले पनि व्यक्तिगत रूपबाट अवलोकन गर्ने मौका पाएँ। यो अभियान अत्यन्त अहिलेको सन्दर्भमा सान्दर्भिक छ र यसले जसरी विदेशी मुद्रा भारतमा जान्छ धार्मिक पर्यटकको रूपबाट, त्यसलाई पनि जोगाउन मद्दत गर्दछ र नेपाल हिन्दुस्तानभन्दा पनि धार्मिक स्थलहरू बढी भएको मुलुक हो र हामीले यहाँका स्थलहरूको जगेर्ना र यसको प्रचार प्रसार र यहीँभित्रै हाम्रो धार्मिक अवलोकन गराउने जुन अभियानमा यो प्रतिष्ठान लागिपर्नेछ र त्यसमा हाम्रो सहयोग हुनुपर्नेछ भन्दै म पुनः यो वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु।